स्टुडेन्ट्स, वेलकम टु माई च्यानल फिजिक्स एन्ड म्याथ बाई आरकेडी सर। हिजो हामीले क्लासमा हिजोको मतलब बिफोर प्रिभियस क्लासमा हामीले नोडल फिजिक्स टपिकमा मिल्कन्स सोलिडर अफ एक्सपेरिमेन्ट गरिसकेको थियौँ। एन्ड आई होप स्टुडेन्ट्स यु वाच द भिडियो एन्ड मेनी अफ स्टुडेन्ट्स हेज कमेन्ट about their experience, how they are understanding the way of explaining the derivation। और आज म मोडर्न फिजिक्समै इम्पोर्टेन्ट टपिक इम्पोर्टेन्ट डेरिवेसन हाम्रो एनएबी बोर्ड क्लास 12 फिजिक्समा भएको मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड यसको बारेमा आज हामी चर्चा गर्नेछौँ, यसको डेरिवेसन हेर्नेछौँ। र इलेक्ट्रोन आजको हाम्रो टपिक भनेको टपिकबाट क्लियर छ, मोसन अफ इलेक्ट्रोन। इलेक्ट्रोनलाई हामीले इलेक्ट्रिक फिल्डमा लग्यौँ भने, इलेक्ट्रोनलाई हामीले इलेक्ट्रिक फिल्डमा मुभ गरायौँ भने इलेक्ट्रोनमा के चेन्जेस हुन्छ त? इलेक्ट्रोनमा कुन कुन फोर्सले एक्ट गर्छ, इलेक्ट्रोनको पाथ कसरी चेन्ज हुन्छ, इलेक्ट्रोन जाने जुन बाटो हुन्छ त्यो बाटोलाई इलेक्ट्रोनले कसरी चेन्ज गर्छ र त्यो बाटोलाई हामीले डिटरमाइन गर्नु पर्यो। आइदर द पाथ इज प्याराबोलिक पाथमा जान्छ कि सर्कुलर पाथमा जान्छ भन्ने कुरा पनि हामीले आज डिटरमाइन गर्नुपर्नेछ। यसको लागि सबभन्दा पहिले हामी के गर्छौँ त, यो डेरिवेसनको लागि इलेक्ट्रिक फिल्ड हामीले चाहिन्छ। इलेक्ट्रिक फिल्डको लागि हामी के गर्छौँ डेरिवेसनमा, अब हामी ध्यान दिएर हेर्नु स्टुडेन्ट्स। सो वी विल टेक एट फर्स्ट प्लेट। एउटा हामी प्लेट लिन्छौँ यसरी, एउटा प्लेट भयो अनि यहाँ अर्को प्लेट, यसरी दुईवटा प्लेट भयो। दुईवटा प्लेटलाई हामीले होरिजेन्टलमा राखेको छौँ। होरिजेन्टलमा सेटअप गरिसकेपछि अप्पर प्लेटलाई पोजिटिभसँग कनेक्ट गरिदिने हाई टेन्सन र लोअर प्लेटलाई नेगेटिभ टर्मिनलसँग कनेक्ट गराउने। अप्पर प्लेट इज कनेक्टेड टु पोजिटिभ भनेपछि अप्पर प्लेट पोजिटिभ चार्ज गेन गर्छ र लोअर प्लेटले नेगेटिभ चार्ज गेन गर्छ। यसरी हामीले दुईटा प्लेटमा पोजिटिभ र नेगेटिभ चार्ज टर्मिनल कनेक्ट गराइसकेपछि यहाँ यो एरियामा यसको यो जुन एरिया छ यो एरियामा यहाँ इलेक्ट्रिक फिल्ड क्रिएट भयो, जेनरेट भयो। नाउ व्हाट वी विल डू, वी विल सप्लाई द इलेक्ट्रोन। हामी अब इलेक्ट्रोनलाई पास गराउँछौँ। इलेक्ट्रोनलाई पास गराउँदाखेरि एकदमै ध्यान दिएर हेर्नुहोस् यहाँ, इलेक्ट्रोनलाई सपोज एउटा बीम अफ इलेक्ट्रोन यसरी आउँदैछ, यो एउटा बीम अफ इलेक्ट्रोन भयो। यो बीम अफ इलेक्ट्रोन यहाँबाट स्ट्रेट आउँदैछ, स्ट्रेट होरिजेन्टल मोसनमा आउँदैछ, एकदम स्पिडमा आउँदैछ र इलेक्ट्रोनको भेलोसिटी कन्स्ट्यान्ट छ। इलेक्ट्रोन इज मुभिङ विथ अ कन्स्ट्यान्ट भेलोसिटी इन अ होरिजेन्टल डाइरेक्सन। सपोज गरौँ इलेक्ट्रोनको भेलोसिटी भी, इलेक्ट्रोनको भेलोसिटी के छ त, भी छ। र जब इलेक्ट्रोन यहाँबाट इलेक्ट्रिक फिल्डमा इन्टर गर्छ, जब इलेक्ट्रोन मुभिङ विथ अ भेलोसिटी भी इन्टर्स द इलेक्ट्रिक फिल्ड, यहाँबाट इन्टर गर्ने बित्तिकै हामीले थाहा छ स्टुडेन्ट्स यो इलेक्ट्रोन यसरी होरिजेन्टल जानुपर्ने तर यसरी होरिजेन्टल आउँदैन। किन आउँदैन? किनकि इलेक्ट्रोनमा यहाँ आउने इन्टर गर्ने बित्तिकै इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो। नेगेटिभ चार्ज भएकोले गर्दाखेरि हाम्रो माथिको पोजिटिभ प्लेटले इलेक्ट्रोनलाई माथितिर एट्र्याक्ट गर्छ। एट्र्याक्ट गर्ने बित्तिकै अब इलेक्ट्रोन माथितिर जान खोज्छ तर इलेक्ट्रोनको इनिसियल भेलोसिटी भी छ। अब इलेक्ट्रोन यता पनि आउनु पर्यो र माथि पनि जानुपर्छ। दुईटा भनेपछि यहाँ इलेक्ट्रोनको दुईटा डाइरेक्सनमा जान्छ। एउटा डाइरेक्सन भनेको होरिजेन्टल डाइरेक्सन, यतातिर आउने डाइरेक्सन भयो, र अर्को डाइरेक्सन भनेको भर्टिकल डाइरेक्सन, माथितिर जाने भयो। अब दुईटै वेलाई फलो गर्दै गयो भने इलेक्ट्रोन यहाँबाट अलिअलि गर्दै माथि पनि जान्छ, यसरी माथि पनि गयो स्लोली र होरिजेन्टल पनि आयो, यसरी इमिट हुन्छ। इलेक्ट्रोन यहाँबाट बेन्ड हुँदै माथिको प्लेटतिर एट्र्याक्ट हुँदै गयो, यहाँ आइसकेपछि यहाँबाट इलेक्ट्रिक फिल्ड सकिन्छ। इलेक्ट्रिक फिल्ड सकिने बित्तिकै अब यहाँबाट इलेक्ट्रोन स्ट्रेट लाइनमा पास भएर जान्छ। सो वी हेभ टु स्टडी दिस नेचर। यो भनेको इलेक्ट्रोनको बाटो भयो। इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पास गराउँदाखेरि इलेक्ट्रोनले फलो गरेको पाथ भनेको पोइन्ट पी देखि पोइन्ट क्यूसम्म, यो पाथलाई हामी ट्राजेक्टरी भन्छौँ। दिस इज द ट्राजेक्टरी अफ द इलेक्ट्रोन। बाटोलाई हामी ट्राजेक्टरी भन्छौँ। दिस इज द ट्राजेक्टरी अफ द इलेक्ट्रोन व्हेन इट इज पास्ड इन द इलेक्ट्रिक फिल्ड। अब हामीले यो पाथ चाहिँ कस्तो खालको पाथ हो, यसको नेचर हामी डिटरमाइन गर्छौँ। यो नेचर सर्कुलर छ कि प्याराबोलिक छ कि इलिप्टिकल छ भन्ने कुरा हामी डेरिवेसनमा फाइन्ड गर्छौँ। र यसमा अब हामीले हेर्नुपर्ने कुराहरू के छ, दुईटा मोसनमा गयो इलेक्ट्रोन, एउटा एक्स एक्सिसको डाइरेक्सनमा होरिजेन्टल डाइरेक्सनमा गयो मोसन, होरिजेन्टल डाइरेक्सन यता पनि आइरहेको छ, यहाँबाट यहाँ पुगिसकेको छ। र अर्को भर्टिकल डाइरेक्सन भनेको यसको ओरिजिनल पोजिसन भनेको यो लाइनमा हुनुपर्ने हो तर फाइनल्ली यहाँ माथि पुगिसकेको छ। मतलब एउटा भयो होरिजेन्टल मोसन, अर्को भयो भर्टिकल मोसन। अब दुईटा मोसनमा इलेक्ट्रोनले के गर्यो त आफ्नो पाथलाई डिटरमाइन गरेको छ र अब हामी यसको डेरिवेसनतिर जान्छौँ। सुरुमा
हामी के सपोज गर्छौं इलेक्ट्रोन इज मुभिङ विथ अ कन्स्ट्यान्ट भेलोसिटी v। कन्स्ट्यान्ट भेलोसिटी v भयो भने सुरु यसको x डाइरेक्सनको लागि फर होरिजेन्टल मोसन लिन्छौं। सुरुमा फर होरिजेन्टल मोसन फर होरिजेन्टल मोसन को लागि इनिशियल भेलोसिटी v छ। इनिशियल भेलोसिटी इज v। इनिशियल भेलोसिटी डेरिभेसन सजिलो छ स्टुडेन्ट्स। इनिशियल भेलोसिटी v भयो। अब इनिशियल भेलोसिटी v एन्ड वी नो दैट द होरिजेन्टल भेलोसिटी अफ द इलेक्ट्रोन इज कन्स्ट्यान्ट। यो भेलोसिटी होरिजेन्टली मुभ भएको भेलोसिटी इलेक्ट्रोनको टोटल पाथवेमा कन्स्ट्यान्ट हुन्छ। पाथवेमा कन्स्ट्यान्ट हुनुको अर्थ के भयो त x डाइरेक्सनमा एक्सेलरेसन भएको छैन। इफ भेलोसिटी इज कन्स्ट्यान्ट देन एक्सेलरेसन इज 0। सो वी कैन राइट हियर एक्सेलरेसन along x axis ए मैले यहाँ x लेखिदिए इज 0 मीटर पर सेकेन्ड स्क्वायर। मानौ इलेक्ट्रोनलाई यहाँदेखि यहाँ आउनको लागि टोटल टाइम यहाँदेखि यहाँ आउन कति टाइम लाग्छ त हामी सुरुमा के सपोज गर्छौं कुनै एउटा बिचको पाथ यहाँ सपोज गर्छौं। मानौ इलेक्ट्रोन यहाँबाट बेन्ड हुँदै आयो यसरी गयो तर एउटा पोइन्ट हामीले यहाँ रिकग्नाइज गर्यौं ए भनेर। इफ इलेक्ट्रोन इज एट पोजिसन ए देन व्हाट इज द एंगल, व्हाट इज द डेभिएसन, व्हाट इज द पोजिसन अफ द इलेक्ट्रोन भनेर आउन सक्छ क्वेशन। न्यूमेरिकल पनि यसमा सोध्छ। र यदि हामीले यहाँ सपोज गर्यौं भने यसको लागि हामी के सपोज गर्छौं p देखि यति डिस्टेन्स ट्राभल गर्नको लागि यो x एक्सिसमा भयो। त्यसैले हामी के सपोज गर्छौं डिस्टेन्स x मानौ। x इज द होरिजेन्टल डिस्टेन्स ट्राभल। सो यहाँ लेख्छौं डिस्टेन्स भनेको x डाइरेक्सनमा x भयो। टाइम यहाँदेखि यहाँ आउन इलेक्ट्रोनलाई कति टाइम लाग्यो, त्यहाँदेखि त्यहाँ आउनको लागि इलेक्ट्रोनलाई टाइम टेकन टाइम लाग्ने भयो टाइम t लाग्ने भयो। भनेको होरिजेन्टल डाइरेक्सनमा हामीले थाहा पाउनुपर्ने कुरा भयो इनिशियल भेलोसिटी। यसको लागि इनिशियल भेलोसिटी पनि v नै भयो र फाइनल भेलोसिटी पनि यसको v नै हुन्छ बिकज भेलोसिटी इज कन्स्ट्यान्ट। एक्सेलरेसन 0 भयो। किन 0? किनकि भेलोसिटी कन्स्ट्यान्ट छ। डिस्टेन्स ट्राभल्ड बाइ अ इलेक्ट्रोन फर टाइम t टाइमको लागि इलेक्ट्रोनले कति डिस्टेन्स ट्राभल गर्यो भन्दा यति डिस्टेन्स ट्राभल गरेको छ र टाइम कति लियो त t टाइम दिएको छ। अब यसमा हामीले डिस्टेन्स x निकाल्नु पर्यो भने x निकाल्नको लागि के गर्ने हामीसँग फर्मुला छ वी नो। सिम्पल फर्मुला लगाउने। यति गरिसकेपछि द फर्मुला इज यस x डाइरेक्सन भएको x लेखे मैले इक्वल्स टु ut प्लस हाफ a t स्क्वायर। ut प्लस हाफ a t स्क्वायर। डिस्टेन्स भनेको x छ त्यसैले हामी यहाँ x लेख्छौं और u भनेको इनिशियल भेलोसिटी हाम्रो कति छ त v। यु विल राइट हियर v। टाइम टेकन भनेको t नै छ इन्टु t प्लस हाफ a t स्क्वायर। एक्सेलरेसन 0 छ। एक्सेलरेसन x डाइरेक्सनमा 0 छ भने हाफ a t स्क्वायर हामी के लेख्छौं 0। देयरफोर x इक्वल्स टु v इन्टु t भयो र यसबाट हामी के गर्न सक्छौं t को भ्यालु कति लेख्न सक्छौं x by v। दिस इज द टाइम टेकन। यो फर्मुला युज गरेर हामी इलेक्ट्रोनको टाइम टेकन क्याल्कुलेट गर्न सक्छौं। सो दिस इज भेरी इजी। यो भयो होरिजेन्टल डाइरेक्सनको लागि एन्ड आई रिक्वेस्ट स्टुडेन्ट्स टु कपी दिस और स्क्रिनशट गर्नु होला बिकज दिस इज भेरी इम्पोर्टेन्ट एन्ड दिस विल हेल्प यु टु फरवर्ड द कोर्स और सिलेबस अफ द क्लास 12 फिजिक्स अंडर द चैप्टर मॉडर्न फिजिक्स। सो प्लीज यु क्यान टेक अ स्क्रिनशट। ओके अब हामी भर्टिकल मोसनतिर जान्छौं। इलेक्ट्रोनको भर्टिकल मोसनलाई पनि स्टडी गर्ने। दिस इज द स्टडी अबाउट होरिजेन्टल मोसन अफ द इलेक्ट्रोन इन द इलेक्ट्रिक फिल्ड। नाउ वी विल स्टडी अबाउट द भर्टिकल मोसन स्टडी गर्दाखेरि स्टुडेन्ट्स फेरि हामीले इलेक्ट्रोनलाई राम्ररी ध्यान दिएर यसको मोसनलाई हेर्नुपर्ने हुन्छ। नाउ लेट्स सी स्टुडेन्ट्स यो पोइन्टमा हुँदाखेरि इलेक्ट्रोन भर्टिकल मोसन माथितिर गएको छैन। यो पोइन्टमा इलेक्ट्रोन होरिजेन्टली मात्र आइरहेछ माथि गएको छैन भने सुरुमा इलेक्ट्रोनको भर्टिकल माथितिरको भेलोसिटी त छैन भने 0 भयो। सो वी राइट हियर फर भर्टिकल मोसनको लागि इनिशियल भेलोसिटी u मैले यहाँ y लेखिदिए u y। यहाँको इनिशियल भेलोसिटी माथितिरको के भयो त 0 मिटर पर सेकेन्ड
square, because electron is not moving in upward direction, but after entering, enter गर्ने बित्तिकै यो पोइन्टमा छैन, तर इन्टर गर्ने बित्तिकै पोजिटिभ प्लेटले आफूतिर एट्र्याक्ट गर्छ, एट्र्याक्ट गरेपछि अब यो माथितिर मुभ गर्न थाल्छ र केही समयपछि आफ्टर सर्टेन टाइम, टी टाइम पछि इलेक्ट्रोन चाहिँ यहाँ माथि आइपुगिसक्यो, ए पोइन्टमा आयो, मतलब यसमा भर्टिकली कुनै एउटा भेलोसिटी एक्ट भयो, यसमा कुनै एउटा फोर्स एक्ट भयो, जुन फोर्सले इलेक्ट्रोनलाई माथितिर तानिरहेको छ। त्यो फोर्स भनेको चार्जले गर्दाखेरि हो र त्यो फोर्सलाई हामी भन्छौँ इलेक्ट्रोस्ट्याटिक फोर्स। फोर्स एक्ट अन इलेक्ट्रोन, फोर्स एक्ट अन इलेक्ट्रोन इज गिभन बाई इलेक्ट्रिक फिल्डले गर्दाखेरि, इलेक्ट्रिक फिल्डलाई हामी ई सपोज गर्छौँ अपवर्ड डाइरेक्सनमा भयो फोर्स चाहिँ। अब फोर्सको फर्मुला हुन्छ क्यू इन्टु ई, क्यू भनेको चार्ज इन्टु ई भनेको इलेक्ट्रिक फिल्ड। अब हामीले यहाँ फोर्सलाई एफ लेखौँ, एफ माथिको डाइरेक्सनमा छ भने मैले यहाँ वाइ लेखिदिएँ, एफवाई, वाइ एक्सिसको लागि। चार्ज अन द इलेक्ट्रोन इज ई, इलेक्ट्रोनको चार्ज ई भयो र इलेक्ट्रिक फिल्ड ई नै भयो। So this is the formula to calculate the force on the electron. Now when we are connecting the upper plate and lower plate with the terminal, अब टर्मिनलमा कनेक्ट गरिसकेपछि पोजिटिभ प्लेट र नेगेटिभ प्लेटमा भोल्टेज त आउँछ नि अभियसली, त्यसलाई हामी पोटेन्शियल डिफरेन्स भन्छौँ। इफ द पोटेन्शियल डिफरेन्स बिट्विन द टु प्लेट इज भी, क्यापिटल भी लेख्ने, किनकि सानो भी र क्यापिटल भी भयो, सानो भी भेलोसिटीको लागि र क्यापिटल भी भनेको पोटेन्शियलको लागि। इफ भी इज द पोटेन्शियल डिफरेन्स बिट्विन द टु प्लेट एन्ड यो दुईटा प्लेटको बिचको जुन डिस्टेन्स छ, डिस्टेन्स बिट्विन टु प्लेट, यदि प्लेटको डिस्टेन्स बिट्विन टु प्लेटलाई हामी यहाँदेखि यहाँसम्मकोलाई सानो डीले रिप्रेजेन्ट गर्छौँ भने, सानो डीले इफ विल रिप्रेजेन्ट द डिस्टेन्स बिट्विन अप्पर प्लेट एन्ड लोवर प्लेट बाई द स्मल डी, देन इलेक्ट्रिक फिल्ड वी नो, हामीलाई थाहा छ वी नो इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्नको लागि हामी यो फर्मुला युज गर्छौँ भी बाई डी। भी भनेको पोटेन्शियल डिफरेन्स बिट्विन द टु प्लेट एन्ड डी भनेको डिस्टेन्स बिट्विन द प्लेट। दिस इज भेरी इम्पोर्टेन्ट फर्मुला एन्ड भेरी इजी फर्मुला, स्टुडेन्ट्सहरू धेरै कन्फ्युजन हुने गर्छन्, सो डोन्ट बी कन्फ्युज। सो यु हेभ टु रिमेम्बर दिस फर्मुला ई इक्वल टु भी बाई डी। अब यो फर्मुला यसमा हामीले एप्लाई गर्ने भने फोर्स कति हुन जान्छ त, एफ वाइ डाइरेक्सनमा, ई को ठाउँमा भ्यालु हालौँ भी क्यापिटल भी बाई डी। दिस इज द फोर्स एक्टिङ अन द इलेक्ट्रोन इन अपवर्ड डाइरेक्सन। यही फोर्सले गर्दाखेरि इलेक्ट्रोन माथितिर मुभ गरिरहेछ। यो हाम्रो भयो क्यालकुलेटिङ पार्ट। यो फर्मुला लगाएर हामी न्युमेरिकलमा क्वेसन सल्भ पनि गर्न सक्छौँ। यसपछि यदि फोर्स एक्ट भइरहेको छ र इलेक्ट्रोन माथितिर मुभ गरिरहेको छ भने इलेक्ट्रोनमा अभियसली एसिलेरेसन प्रोड्युस हुन्छ। एसिलेरेसन प्रोड्युस भइसकेपछि भेलोसिटी पनि त्यहाँ चेन्ज भइरहेको हुन्छ। एसिलेरेसन कति त, अब जुन इलेक्ट्रोन यहाँबाट मुभ गरेर माथि गयो, मुभ गरेको इलेक्ट्रोनको एसिलेरेसन निकाल्नु पर्यो। एसिलेरेसन निकाल्नको लागि मैले के गरेँ, यसलाई रब गरेर मैले रब गरेँ र कपी गर्नु होला, यो सबै कुराहरू पज गरेर कपी गर्नु होला। सो वी क्यान राइट हियर, हामीले फोर्स अहिले भर्खरै के डिटरमाइन गऱ्यौँ, एफ भनेको ई भोल्टेज भी बाई डी र फोर्सको हामीसँग अर्को फर्मुला छ एफ इक्वल्स टु एमए, फोर्सको ठाउँमा एम ए भनेको वाइ डाइरेक्सनमा भर्टिकली अपोजिट अपवर्ड डाइरेक्सन इक्वल्स टु ई भी बाई डी और एसिलेरेसन यहाँबाट हामी निकाल्न सक्छौँ सजिलै, ई बाई एम इन्टु भी बाई डी। This is the equation or this is the formula to calculate the acceleration of the electron in upward direction when it is in the motion in electric field. Acceleration पनि हामीले क्याल्कुलेट गर्यौं। अब मानौ यो इलेक्ट्रोन यो पोइन्टमा छ, जहाँ पनि होस् हामी जहाँ पनि सपोज गर्न सक्छौँ। यसरी मैले यहाँ ए पोइन्टमा सपोज गरेँ, ए पोइन्टमा सपोज गर्दाखेरि यो पोइन्टमा इलेक्ट्रोन यता पनि आउँदैछ र यो पोइन्टमा इलेक्ट्रोन माथि पनि जाँदैछ। यतातिर आउँदैछ त्यो भेलोसिटीलाई हामी भीएक्स भन्छौँ, होरिजेन्टल भेलोसिटी भयो, र माथितिर गइरहेको छ त्यसलाई हामी भी वाइ भन्छौँ, भर्टिकली अपवर्डतिर गयो। र यसमा इलेक्ट्रोन यतातिर गइरहेको छ, यो डाइरेक्सनमा गइरहेको छ। एंगल चाहिँ कति बनायो यसले, थीटा बनायो। डेभिएसन एंगल, इन्क्लाइनेसन एंगल थीटा बनाएको छ। यो पोइन्टमा हामीलाई यसको भेलोसिटी कति भनेर निकाल्न सोधिदियो भने हामी के गर्छौँ त, यहीबाट हामी के गर्छौँ, वी नो हामीसँग भेलोसिटीको पनि फर्मुला छ। हामीसँग भेलोसिटीको फर्मुला के छ त, यसबाट हामी क्याल्कुलेट गर्न सक्छौँ भी इक्वल्स टु यु प्लस ए टी। भी इक्वल्स टु यु प्लस ए टी, भी पनि वाइ डाइरेक्सनमा, यु भनेको इनिसियल भेलोसिटी हो भर्टिकल मोसनको लागि, यो पनि वाइ डाइरेक्सनमा। ए एसिलेरेसन पनि भर्टिकल मोसनको लागि हो भने वाइ डाइरेक्सनमा। टाइम त टी नै भयो।
Vy हामीले क्याल्कुलेट गर्ने Vy हो Vy इक्वल टु Uy भर्टिकली मोसनमा अघि नै मैले भनिसके सुरुमा इलेक्ट्रोन माथितिर मुभ गरिरहेको छैन भने इनिशियल भेलोसिटी के हुन्छ त इनिशियल भेलोसिटी इज 0 प्लस एक्सेलरेसन हामीले यहाँ क्याल्कुलेट गर्यौं E/m इन्टु क्यापिटल V भनेको पोटेन्शियल बाइ D इन्टु T भनेको टाइम जस्ट नाउ बिफोर दिस वी हेभ क्याल्कुलेटेड होरिजेन्टल मोसनमा हामीले HM होरिजेन्टल मोसनमा हामीले T क्याल्कुलेट गरेको थियौं x बाइ v भनेर हामीले क्याल्कुलेट गरेको थियौं अघि नै हेर्नु होला रि गरेर T को भ्यालु हामीले x बाइ v क्याल्कुलेट गरेको थियौं र यो भ्यालु हामी यहाँ सब्स्टिट्युट गरिदिन्छौं T भनेको x बाइ भेलोसिटी भनेर सेभ गर्छौं र देयरफोर Vy इक्वल टु कति आउने भयो त यहाँबाट स्टुडेन्ट्स E/m इन्टु Vx/d इन्टु V एक्सप्रेसन हेर्दा ठुलो देखिरहेछ बट एक्सप्रेसन सजिलो छ E भनेको इलेक्ट्रोनको चार्ज m भनेको मास अफ द इलेक्ट्रोन क्यापिटल V भनेको पोटेन्शियल डिफरेन्स स्मल v भनेको भेलोसिटी x भनेको इलेक्ट्रोनले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गरेर त टाइम t मा त्यो डिस्टेन्स र सानो d भनेको दुईटा प्लेटको बीचको डिस्टेन्स अपार्ट डिस्टेन्स इज यसरी हामी अब भेलोसिटी पनि क्याल्कुलेट गर्न सक्छौं अब यो पोइन्टमा आउँदाखेरि इलेक्ट्रोनले भर्टिकली पनि केही डिस्टेन्स ट्राभल गरेको छ यो भर्टिकल डिस्टेन्स डिस्प्लेसमेन्ट भयो इलेक्ट्रोनको जसरी होरिजेन्टली यहाँसम्म आइपुग्यो भर्टिकली पनि यो आफ्नो ओरिजिनल वेबाट ओरिजिनल पोजिसनबाट यति माथितिर शिफ्ट भएको छ यसलाई हामी y डाइरेक्सनमा y रिप्रेजेन्ट गर्छौं यसलाई y रिप्रेजेन्ट गर्यौं भने अब हामीले y भर्टिकल डिस्टेन्स ट्राभल्ड अथवा भर्टिकल मोसन अफ द इलेक्ट्रोन निकाल्नु पर्यो भने अब डिस्टेन्सको फर्मुला लगाइदिने सो स्टुडेन्ट्स यु क्यान टेक अ स्क्रिनशट एन्ड यु क्यान कपी दिस एन्ड प्र्याक्टिस इन योर कपी सो द्याट यु विल गेट अ क्लियर नलेज एन्ड यु क्यान डिराइभ दिस इक्वेसन इजिली ओके अब हामी भर्टिकल डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्छौं भर्टिकल डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्नको लागि हामी सिम्पल फर्मुला क्लास 9 मा पढेको फर्मुला युज गर्छौं s इक्वल टु ut प्लस हाफ at स्क्वायर s भनेको भर्टिकल डिस्टेन्स हो s y लेखिदिन्छौं u भनेको भर्टिकल इनिशियल भेलोसिटी a भनेको भर्टिकल एक्सेलरेसन यसरी हामीले y रिप्रेजेन्ट गर्यौं भर्टिकल मोसनको लागि होरिजेन्टल मोसनको लागि हामी x रिप्रेजेन्ट गर्छौं र भर्टिकल मोसनको लागि y रिप्रेजेन्ट गर्छौं र यसमा अब sy भनेको भर्टिकल डिस्प्लेसमेन्ट कति छ त हाम्रो y छ भने यसको ठाउँमा y लेख्ने y इक्वल टु u भनेको इनिशियल भेलोसिटी भनेको 0 भर्टिकल मोसनमा इनिशियल भेलोसिटी 0 छ भने 0 इन्टु t भनेको 0 नै भयो प्लस y 1/2 इन्टु a एक्सेलरेसन अब फेरि हामी एक्सेलरेसनको भ्यालु पुट गर्छौं अघि हामीले यहाँ डिराइभ गरेको थियौं एक्सेलरेसन कति थियो हाम्रो एक्सेलरेसन आको E/m इन्टु v/d एक्सेलरेसन यति आएको थियो र t भनेको टाइम कति छ त हाम्रो x/ सानो v ठुलो v र सानो v कन्फ्युजन नहुने यो भयो हाफ a को भ्यालु राखे मैले E/m इन्टु v/d इन्टु टाइम भनेको x/v स्क्वायर छ भनेलाई के गर्ने त होल स्क्वायर दिने अब यसलाई सल्भ गरौँ और y इक्वल टु सल्भ गर्दै गयौं भने v/2mdv स्क्वायर इन्टु x स्क्वायर यसरी हामीले एरेन्ज गरेर लेखिदिए ev ले भयो 2md यो v को स्क्वायर यता लेखिदिए र x को स्क्वायर मैले यहाँ लेखिदिए यदि अब यसलाई हामीले हेर्ने हो भने e पनि कन्स्ट्यान्ट सबै v पनि कन्स्ट्यान्ट 2 कन्स्ट्यान्ट नम्बर हो एन्ड एज वेल एज मास अफ द इलेक्ट्रोन इज also constant distance between the two plate is also constant velocity is also constant so we can represent these terms by a symbol k if we will represent this term by k then we will get the expression y equals to kx square this is the very important relation यो रिलेसन ले हामीलाई इलेक्ट्रोन को ट्र्याजेक्टरी इलेक्ट्रोन को पाथ इलेक्ट्रोन को बाटोको बारेमा एक्सप्लेन गरिदिन्छ अब यो इक्वेसन भनेको प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन सँग म्याच हुन्छ प्याराबोलाको इक्वेसन सँग म्याच हुने भयो त्यसैले हामी के लेख्छौं above equation represents the trajectory
trajectory of electron is parabolic in nature. प्याराबोलिक इन नेचर। यो y = kx² भनेको प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसनसँग म्याच हुन जान्छ। यदि प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन थाहा छैन भने हेर्नु होला, यो प्याराबोलाको इक्वेसनसँग म्याच हुन जान्छ। त्यसैले हामी के भन्न सक्छौं, यो इक्वेसनको हेल्पले मोसन अफ ट्र्याजेक्टरी अफ द इलेक्ट्रोनको जुन यो बाटो छ, यो बाटो चाहिँ यो पाथ चाहिँ प्याराबोलिक इन नेचर, यो चाहिँ प्याराबोलिक इन नेचर भयो। यहाँसम्म हामी गर्छौं। यो थियो इलेक्ट्रोनको मोसन अफ द इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड। यो धेरै सजिलो डेरिभेसन हो। अब यसमा कुनै बेला हामीलाई न्युमेरिकल सल्भ गर्दाखेरि थीटा क्याल्कुलेट गर्न भन्छ, एंगल क्याल्कुलेट गर्न भनिदियो भने व्हाट इज द एंगल अफ डेभिएसन भनेर सोधिदियो आफ्टर टाइम टी, कुनै टाइम टी मा डेभिएसन कति भनेर सोधेको छ भने हामी के गर्छौं त, टाइम एंगल निकाल्नको लागि सिम्पली वे युज गर्छौं। प्लिज स्टुडेन्ट्स यु गो एन्ड कपी दिस, प्लिज भिडियो पज गरेर कपी गर्नु होला। आई रिक्वेस्ट यु सो दैट इट बिकम्स भेरी इजी फर यु। अहिलेको लकडाउनको टाइममा बुक नहुन सक्छ। एन्ड इफ यु आर आस्क्ड टु क्याल्कुलेट थीटा, देन हामी अब यहाँ के गर्छौं त, यहाँ हामी यसलाई यसरी ट्रायंगल बनाउँछौं। यो भर्टिकल मोसनमा भेलोसिटी हाम्रो कति छ त, vy छ, यहाँ vy लेखेको छ, vy। होरिजेन्टल मोसनमा हाम्रो भेलोसिटी कति छ त, vx छ, हुन्छ tan थीटा। यहाँ tan थीटा यदि हामीले लियौं भने, tan थीटा लियो भने p/b परपेन्डिकुलर बाइ बेस। परपेन्डिकुलरमा कति भेलोसिटी छ त, vy भेलोसिटी छ भर्टिकलमा, र b भनेको बेस, बेसमा कति भेलोसिटी छ त, vx भेलोसिटी छ। कुनै पनि टाइम, जुन टाइमको लागि हामीले निकाल्नु छ त्यो टाइमको भेलोसिटी अपवर्ड डाइरेक्सन p/b ले दिएपछि अब tan थीटा इक्वल्स टु vy हाम्रो अगाडि नै आएको छ। vy भनेको भर्टिकल भेलोसिटी, हाम्रो भर्टिकल भेलोसिटी भनेको कति आएको थियो, यहाँ हेरौँ कति आएको थियो। vy भनेको एक्सिलरेसन इन्टु टाइम थियो, a भनेको e/m इन्टु v/d, टाइम भनेको x/d, vx/v थियो। यो थियो हाम्रो भेलोसिटी इन भर्टिकल डाइरेक्सन। यहाँ हामी भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। यहाँ सब्स्टिट्युट गरिदिउँ भने e/m इन्टु v/d इन्टु x/v होल डिवाइड vx भनेको होरिजेन्टल भेलोसिटी कन्स्टेन्ट नै हुन्छ। हामी त्यसमा के सब्स्टिट्युट गर्छौं त, v सब्स्टिट्युट गरिदिन्छौँ। यसरी यो भयो न्युमेरेटर, यो भयो डिनोमिनेटर। यसलाई यसरी लेखौँ, क्लियर हुन्छ। यसलाई हामीले सल्भ गर्यौं भने के आउँछ त, e क्यापिटल V x/m dv² आउँछ। देयरफोर एंगल निकाल्नको लागि tan इन्भर्स यता आउँछ, tan ब्रैकेट evx यो v भनेको पोटेन्शियल डिफरेन्स बाइ m dv²। यसरी हामी के गर्छौं त, क्याल्कुलेट गर्न सक्छौं एंगल पनि। त्यसै स्टुडेन्ट्स हामीले के क्याल्कुलेट गर्यौं त, इलेक्ट्रोनको मोसनमा हामीले इलेक्ट्रिक फिल्डमा मोसन गराउँदाखेरि के क्याल्कुलेट गर्यौं, होरिजेन्टल डिस्टेन्स x क्याल्कुलेट गर्न सक्यौं, भर्टिकल भेलोसिटी भर्टिकल डिस्प्लेसमेन्ट y पनि क्याल्कुलेट गर्न सक्यौं, भर्टिकल एक्सिलरेसन पनि हामीले क्याल्कुलेट गर्यौं, भर्टिकल भेलोसिटी पनि हामीले क्याल्कुलेट गर्यौं। यो कति एंगलले डेभिएट हुन्छ भनेर सोध्यो भने एंगल पनि हामीले क्याल्कुलेट गर्यौं। इन दिस वे द डेरिभेसन अफ द मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड हाम्रो सकिन्छ। र हामीले यसबाट के सिक्यौं भन्दाखेरि, व्हेन इलेक्ट्रोन इज पास्ड अर इज मुभिङ थ्रु अ इलेक्ट्रिक फिल्ड, देन इलेक्ट्रोन फलोज प्याराबोलिक पाथ। इलेक्ट्रोनको ट्र्याजेक्टरी प्याराबोला हुन जान्छ। र यसमा हामीले धेरै टेन्सन लिनु पर्दैन, किनकि एक्सप्रेसन सबै सजिलो नै छ। s = ut + ½ फर्मुला युज गर्यौं हामीले, f = qe फर्मुला युज गर्यौं हामीले, f = ma फर्मुला युज गरेको छौं। र एउटा इम्पोर्टेन्ट फर्मुला म फेरि यहाँ लेखिदिन्छु, e भन्ने फर्मुला हामीले युज गर्यौं v/d। दिस इज द भेरी इम्पोर्टेन्ट फर्मुला। पछि फेरि हामी यसको बारेमा पढ्ने नै छौं। सो आई रिक्वेस्ट यु टु practice more and more, and if there is any confusion in this derivation, then you can ask me, you can comment me, I will reply you soon as possible। र यसरी नै यो भिडियोलाई लाइक पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला, एज वेल एज सब्स्क्राइब पनि गरिदिनु होला, र मलाई सपोर्ट गर्नु होला, मोटिभेट गर्दै जानु होला। तपाईहरुको सपोर्टले, कमेन्टले म मोटिभेट हुन्छु, र म यसरी नै क्लास 12 फिजिक्सको भिडियोलाई कन्टिन्यू गर्दै रहेछु। र आशा गर्दछु तपाई यो प्र्याक्टिस गर्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै म आफ्नो डेरिभेसनलाई यही कम्प्लिट गर्छु।
थ्याङ्क यू सो मच।